एसपीले नि अलिकति यो विषयमा चासो लिएन त्यो कारणले गर्दाखेरि कता कता यो मारेको हो कि भने हामीले चाहिँ शंका छ डिप्रेसनमा कुनै हालतमा मेरो विचारमा यदि डिप्रेसनमा भएको मान्छेले उहाँहरूको घरमा त्यत्रो मानसिक तनाव पनि रहेछ नि उहाँलाई त घरैसी हिंसा पनि रहेछ नि त्यत्रो भएको मान्छेले त्यत्रो घरमा सम्हालेर अहिलेसम्म पनि बस्न सक्थेन के हाम्रो अधिवक्ताले उहाँको फाइललाई स्टडी गरेर अब कानुनी प्रक्रियामा कहाँनिर अप्ठ्यारो छ कहाँनिर भइरहेको छ यो पोस्टमार्टम भनेको यहाँबाट सिधा यति मात्रै गरिन्छ होइन अन्त पनि चोट देखेको कारणले चाहिँ यो चाहिँ रहस्यमय नै छ उहाँ डिप्रेसन भएको मान्छेले त आफ्नो परिवारै सम्हाल्न सक्दैन नि टोल सुधारको त्यत्रो कार्यक्रममा कसरी शारीरिक भएर उहाँहरूसँग मिलेर काम गर्न सक्नुभयो त नि सासू आमा नै मेडिकल फिल्डमा हुनुहुन्छ होइन नभएको मान्छेले त लानु पऱ्यो नि त हस्पिटल घरमा राख्ने हो त उहाँलाई तर हामीलाई चाहिँ शङ्का लागेको चाहिँ के भन्दाखेरि ग्रिलमा झुन्डिनु होइन अनि ढोकाको सिस्किने नफोर्नु ढोका तोडफोड नहुनु त्यसपछि लास काटेर हस्पिटल लैजानु सबैभन्दा पहिला त्यहाँ पुलिस प्रशासन आएको छैन त्योभन्दा पहिल्यै कुनै बाहिर डुलेर आइरहेको व्यक्तिले लास काटेको छ भन्ने हाम्रो आइरहेछ यहीँको बासिन्दाले भनिरहनु भएको छ त्यो पीडितको बुवा आमाको अहिलेको स्वास्थ्य महत्त्वपूर्ण कुरा छ सम्पन्न परिवार शिक्षित परिवारमा घटेको घटनालाई लुकाउने दबाउने कुरा हुन्छ भने प्रत्यक्ष हामी परिवारको सदस्यलाई नै चाहिँ हामीले हिजो मात्रै सम्पर्कमा रह्यौँ छैन यहीँ नै मरिसकेको छ भन्ने थियो क्या त्यहाँ शरीरमा पुरै घाउ चोट यहाँ चोट भएको घाउ भएको यहाँनिर घाउ भएको त्यस्तो देखियो रे क्या त्यहाँ किन दर्शकबिन नमस्कार म प्रसाद पाठक तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल आज हामी भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा आइपुगेका छौँ जहाँ एउटा घटना घट्यो भनिसकेपछि हामी काठमाडौँबाट यो 19 नम्बर वडामा आइपुगेका छौँ जो सबिता भण्डारीको हत्या हो कि आत्महत्या हो भनेर यहाँका स्थानीयवासीसँग सोध्न गइरहेका छन् साँच्चै यो घटना के हो हामीलाई जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउन पनि गइरहेका छौँ दर्शकबिन हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ दिदी हजुरको परिचय मेरो नाम इन्दु गुरुङ जस्तै तपाईँको ठाउँमा आज हामीले एकजना सबिता भण्डारीको देहान्त भएको थाहा पाइसके पछाडि यो ठाउँमा आयौँ र कतिपय मिडियाहरू पनि यहाँ आएको हामीले थाहा पायौँ कसैले आत्महत्या हो कसैले हत्या हो पनि भने र कसैले धेरै कुराको ब्लेम मिडियालाई पनि लगाएको छ सत्य त थियो कि एकचोटि बताइदिनुहोस् अब सत्य भन्नुपर्दाखेरि चाहिँ आत्महत्या नै भनेको छ होइन तर हामीलाई चाहिँ शङ्का लागेको चाहिँ के भन्दाखेरि ग्रिलमा झुन्डिनु होइन अनि ढोकाको सिस्किने नफोर्नु ढोका तोडफोड नहुनु त्यसपछि लास काटेर हस्पिटल लैजानु अनि उहाँहरूलाई लास के अरे जो पीडित पक्ष सबिता भण्डारीको बहिनीलाई नदेखाउनु होइन त्यसपछि गएर हामी हिजो अस्ति मात्रै हामी एसपी कार्यालयमा नि गएको थियौँ होइन एसपीले नि अलिकति यो विषयमा चासो लिएन त्यो कारणले गर्दाखेरि कता कता यो मारेको हो कि भने हामीले चाहिँ शङ्का छ जस्तै प्रहरी प्रशासन नआइकन पहिले नै काटेको छ भन्ने कुरो हामीहरूले पनि थाहा पायौँ साँच्चै के त्यो काट्नुपर्ने कारण चाहिँ ती जो मृतक हुनुहुन्छ उहाँ बाँच्नुहुन्छ भनेर काटेको थियो कि खोइ अब यसमा त कस्तो हो भने म पनि पुगेको थियो तर मैले चाहिँ के अरे त्यो सबिता नानीको त्यो ऊ चाहिँ मैले हेरेन सल काटेर म्याजिकमा हालेर लैसकेको अवस्थामा मैले देखे के अरे गइसकेको हिँडिसकेको पछि पुगेँ हो म होइन म पुगेको तर त्यहाँ कयौँ मान्छेहरूलाई मैले सोद्धाखेरि चाहिँ कस्तो छ त अवस्था मान्छे होला जस्तो छ कि कस्तो छ भनेर सोद्धाखेरि चाहिँ धेरैजनाले चाहिँ क्यास क्या केस कुरा सुनाएको थियो भने छैन यहीँ नै मरिसकेको छ भन्ने थियो क्या जस्तै हामीले के सुन्यौँ भन्दाखेरि त्यो दिन तपाईँहरू टोल सुधार समितिको सरसफाइको अभियान पनि थियो भन्ने उहाँ बहिनीले त्यो अभियानमा पनि सहभागिता जनाउनु भएको थियो र त्यस्तो मजाले रमाएर चाहिँ आफ्नो ठाउँको सरसफाइ गर्नुपर्छ म पनि इन्भल्भ हुन पाएँ भनेर खुसीले त्यो व्यक्ति सरसफाइमा हुमिएको व्यक्ति फेरि गएर झुन्डिनु एउटा शङ्कास्पद तपाईँहरूलाई लागेको एकदम हो हामीसँगै बिहान टोल सुधारको समि टोल सुधारको साफसफाइ कार्यक्रममा हामी सँगसँगै साफसफाइ गरेर हिँडेको जस घटनापछि बेलुका त्यस्तो थाहा पाउँदाखेरि चाहिँ हामी पनि आफै नै अलिकति होपलेस भयो यो क्या सुन्छ एउटा नबुझेको कुरो मैले पनि नबुझेको हजुरहरू त यहीँनिर स्थानीयवासी भएको हैसियतले हामीले के सुन्यौँ भन्दाखेरि डोरी काटिन्छ गाडी आउँछ होइन यो अचम्म लाग्दैन तपाईँहरूलाई एकदम अचम्मको कुरा हो
एकदम अचम्मको कुरो हो त आज त्यहाँ हामी चाहिँ म चाहिँ गएको चाहिँ होइन होइन आज उनीहरूको घर परिवार जो दिताल परिवार हुन्छ होइन फ्यामिली जो लास लगेर घाट गइन्छ होइन घाट गएर पोल्ने खण्डमा चाहिँ आज हामीले उहाँहरूसँग अलिकति सानोतिनो कुराहरू सोद्धाखेरि चाहिँ त्यहाँ शरीरमा पुरै घाउ चोट यहाँ चोट भएको घाउ भएको यहाँनिर घाउ भएको त्यस्तो देखियो अरे क्या त्यहाँ किन भन्दा पोस्टमार्टम भनेको यहाँबाट सिधा यति मात्रै गरिन्छ होइन अन्त पनि चोट देखेको कारणले चाहिँ यो चाहिँ रहस्यमय नै छ यो सबले मिलेर यो चाहिँ के रहस्य हो यो मर्डर नै हो जस्तो लाग्छ तपाईँले त्यो परिवार तपाईँ पनि यही छिमेकी नै हुनुहुँदो रहेछ नजिकै रहेछ त्यो परिवार कस्तो खालको परिवार हो तपाईँले त निहाल्नु भएको छ नि धेरै वर्षदेखि निहाल्नु भएको होला त्यो परिवारको त्यो छोरो कस्तो खालको थियो अथवा उहाँको सासु ससुरा कस्तो खालको हुनुहुन्थ्यो तपाईँलाई केही थाहा छ अब यस्तो यो परिवारसँग हामी यतिकै बाहिर बाटोमा भेट्दाखेरि हाई हेलो मात्रै हो आन्तरिक रूपमा उहाँको घरमा पनि हामी प्रायः जस्तो जाने नै थिएन कि यो छिमेकीहरू कोही पनि जान्दैन क्या त्यहाँ कोही पनि जाने थिएन र बाटोमा भेट्दाखेरि हाई हेलो हालखबर के छ सन्चो बिसन्चो सोध्ने त्यति मात्रै हो अरू भित्री कुरा चाहिँ त्यस्तो हुँदा ठिक छ सविताको श्रीमानलाई चाहिँ कहिलेकाहीँ हामी रक्सी खाएर बाटोमा हालेको चाहिँ देख्यो हो त्यति चाहिँ हो उहाँको के कतिवटा श्रीमती सविताजीको श्रीमानको कतिवटा श्रीमती तपाईँलाई थाहा छ दुईवटा हो यो सेकेन्ड म्यारेज हो पहिले छोडेको पहिलाको चाहिँ छोडेको छोडपत्रै गरेको छोडपत्र डिभोर्सै गरेको यो कुरो भन्दै गर्दाखेरि हामीहरूले एउटा मिडियामा उहाँको जेठी श्रीमती बोलेको पनि देख्यौँ र छोरीहरू बोलेको पनि देख्यौँ होइन जेठी श्रीमतीले के भनिराख्नु भएको छ त्यो मिडियालाई भने अगर म त्यो परिवारबाट अहिले मेरो बाबुआमाले ल्याएर एउटा स्थानमा नराखिदिएको भए सायद मेरो आज जुन मेरो सविताको हत्या भएको छ मेरो पनि हालत त्यही हुन्थ्यो तर म त्यो हालतबाट बचेँ भन्नुहुन्छ नि के हो अब त्यो विषयमा चाहिँ अब रमेश धितालको जेठी श्रीमतीको कुरा गरे हो उहाँको बारेमा चाहिँ अब किन भन्दा हामी त्यतिखेर बच्चा नै थियौँ होइन उहाँहरू भन्न त पहिलाको अब अलिकति एजेड व्यक्तिहरूले चाहिँ भन्ने कुरा चाहिँ गर्छौँ हामीले सुनेको चाहिँ हो होइन तर हामीले चाहिँ आफ्नो आँखाले देखेको छ उहाँले त्यही भन्नुहुन्छ त्यो स्थानीयवासीलाई तपाईँहरू गएर सोध्नुहोस् मलाई पनि के गरेको थियो कस्तो गरेको थियो त्यहीँबाट पनि धेरै कुरा थाहा पाउनुहुन्छ हजुर हजुर त्यहीँबाट नै सोध्नु धेरै कुराहरू थाहा पाउनुहुन्छ हजुर मेरो नाम निता यन्जन म अलिक यहाँको परेन क्या टाढाको म यहीँ नजिकैको होइन म अलिक माथि रामपुरतिरबाट आएको ठिक छ तपाईँ रामपुरतिर पनि आउनुभयो आज तपाईँलाई हामीले यो घटनामा इन्भल्भ भएको पनि देखौँ तपाईँलाई चाहिँ के लाग्छ मलाई अब घटनाको त मैले पनि सुनेको सबैजनाले जे देखेछ जे सुनेछ त्यही भन्यो अब यसो विचार गर्दा मेरो विचारमा पनि आत्महत्या होइन हत्या नै हुनसक्छ भन्ने आशंका चाहिँ मलाई पनि लाग्छ अब हत्या आत्महत्या त हामीले त दबाब मात्रै दिने हो होइन उसलाई आत्महत्या नै आत्महत्या गरेको होइन हत्या नै रहेछ भने पनि अब हामीले हाम्रो तर्फबाट गर्ने हो दबाब दिने हो अब निष्पक्षसँग न्याय दिने त ठाउँ छ कुनै निकाय छ त्यो निकायले चाहिँ निष्पक्षसँग छानबिन गरेर पनि उहाँको लागि न्याय दिनु पर्यो भन्ने हो आज अहिले पनि अहिले हाम्रो दिदीबहिनीहरू सबै जम्मा हुनुभएको छन् आउनु भएको छ होइन अहिले पनि अब यो हामी सबैजना मिलेर वडा कार्यालयमा छानबिन अलि सत्य तथ्यको छानबिन गरिपाउँ भनेर एउटा निवेदनको लागि हामी सबै जम्मा भएको छौँ यहाँ हजुरले यो भन्दै गर्दाखेरि हामीले प्रहरी प्रशासनलाई पनि भेट्यौँ र प्रहरी प्रशासनले हामीले 25 दिनको स्पष्टीकरण लिइसके पछाडि हामीले एउटा प्रतिवेदन तयार पारिसके पछाडि हामीले जिल्ला अदालतमा हामीले बुझाएका हौँ जिल्ला अदालतले अब के गरौँ अथवा कसरी छोड्यो या के गरौँ त्यसको जिम्मा हामी हुँदैन हामीले गर्नेसम्म काम गऱ्यौँ उहाँहरूले भन्दै गर्दा आज तपाईँहरूले प्रहरीले काम गरेको देख्नु भएको भएन प्रहरीले त काम गरिरहेछन् काम के गरे जाँदा हाम्रो लागि भन्दा नि उहाँ अब अहिलेसम्म पुष्टि भएको त छैन तर सबैले सोचे चाहिँ हत्यारको घरको अगाडि बसेर सुरक्षा दिइरहेछन् क्या हाम्रो हामी त्यहाँ गएर उनीहरूले केही नगरोस् भनेर कस्तो प्रशासन हो कि त्यति साह्रो सुरक्षा गर के को आधारमा सुरक्षा दिने तपाईँहरू के दङ्गा फसाद तपाईँहरू यहाँनिर तपाईँहरू त्यहाँ गएर ढुङ्गामुढा गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ र प्रहरी प्रशासन आज परिचालन गर्नु परेको एउटा साधारण घर हो त नि त्यो अचम्म लाग्छ कि के कारणले उहाँहरूलाई चाहिँ यसरी सुरक्षा गार्ड राखेछ कि अगाडि प्रशासनले किन दियो सुरक्षा गार्ड न्यायमा परेको अन्यमा परेको अन्यमा घरको मान्छे परेको कि सविता परेको यहाँ त सविताको लागि यस्तो सबै जति सहयोग गरेछ यो बाटोमा पनि हिँड्न नदियो क्या अस्ति त दिएन अनि हामी सामाजिक दूरी कायम गरेर एकछिन ऱ्याली गर्छु भनेर हामीलाई एकछिन छोडिदियो मात्रै अब हुल्ले गर्छ जे गर्नु गर्ने हामीले भन्ने देख्ने भनेको यति नै हो
प्रहरी प्रशासनले के भनेको छ भने दिदीबहिनीको कुरा पनि हुन्थ्यो, हरेक कुरा हुन्थ्यो र हामीले उसको बहिनीलाई बोलाउँदाखेरि पनि बहिनी यहाँ आउनु भएन, लकडाउन छ, यो छ भन्नुभयो र उहाँले गएर बानेश्वरको एउटा प्रहरी कार्यालयमा यत्रो एउटा चाहिँ निवेदन मतलब लेखेर हामीहरूलाई पठाएको हो। त्यहाँ पनि आत्महत्या होइन, मेरो दिदीले हत्या गरेको भनेर चाहिँ स्वीकारिसकेको अवस्था छ भनेर प्रहरी प्रशासनले भन्दैछ, के भन्नुहुन्छ? अब त्यो त त्यो सम्बन्धी मैले के भन्नु सर है, मलाई त्यो सम्बन्धी अलिक अनुभवकै छु म। हजुरको परिचय दिन्न? नमस्ते, मेरो सबिता पौडेल। तपाईँ पनि यहीँको बासिन्दा, यही वडा नम्बर 19 हो है? यो वडा नम्बर 19 चाहिँ होइन, तर म यो चितवनको चाहिँ हो है, यहाँको नागरिक चाहिँ हो। हजुरले हजुरलाई हामीले धेरै मिडियामा हेऱ्यौँ, एउटा सबिता भण्डारीले न्याय पाउनुपर्छ, सबिता भण्डारी निर्दोष छ, त्यसमा अन्याय भएको छ भनेर बुलन्द आवाज उठाउँदै गर्दा साँच्चै सत्य तथ्य के जस्तो लाग्छ तपाईँलाई? यस्तो के सत्य तथ्य के भन्दा नि उहाँहरूले भन्नु जुन एउटा झुनिसकेको लासलाई त होइन, झुनिसकिसके त एउटा कानुनी प्रक्रिया पुऱ्याएर लास काट्नुपर्ने हो नि। त्यो सबैभन्दा पहिला त्यहाँ पुलिस प्रशासन आएको छैन, त्योभन्दा पहिल्यै कुनै बाहिर डुलेर आइरहेको व्यक्तिले लास काटेको छ भन्ने हाम्रो आइरहेछ, यहीँको बासिन्दाले भनिरहनु भएको छ। त्योभन्दा त्यो त्यसै मरेको होइन, कसैले मारिदिएको हो कि एकदम शङ्कात्मक तरिकाले कुनै ग्रान्ड डिजाइनले मारिएको हो कि जस्तो हामीलाई एकदम लागिरहेको छ कि त्यो विषयमा उसले आफै आत्महत्या गरे जस्तो चाहिँ लाग्दैन है हामीलाई कुनै तरिकाबाट पनि कुनै। यहाँ मैले एकजना अरू व्यक्तिलाई पनि सोधेको थिएँ, के अरे आत्महत्या गरेको हो, उहाँलाई झुन्ड्याइएको हो र उहाँको रसी काट्न पनि अर्को व्यक्ति गएको छ र म्याजिक गाडी आएको छ भन्ने कुरो, यो कस्तो खालको यो संयोग के हो त? त्यो त अब उहाँहरूले पहिल्यै प्लान गर्नुभएको थियो जस्तो लाग्छ कि, प्लान बिना त त्यो सबै सम्भव हुँदैन नि। तपाईँको यति नजिक पुलिस प्रशासन छ यहाँ होइन, त्यो म्याजिक बोलाउनुको साटो अब यहाँ नजिकबाट के अरे मेडिकल डक्टर आएको भन्नुभएको छ होइन, त्यो सबै आउनको साटो त पहिला उहाँहरूले त कानुनी रूपलाई हेर्दाखेरि त पुलिस प्रशासन आउनुपर्ने हो नि, त्यहाँको वरिपरिका छिमेकीहरूलाई राखेर लास काट्नुपर्ने हो नि। उहाँले त्यो बिना उहाँहरू आफ्नो इच्छाले लानुभयो कि, यदि उहाँले आफ्नो इच्छाले लैसकेपछि त्यहाँ केही न केही रहस्यमय चाहिँ छ, रहस्य नभइकन मान्छेले होइन, मान्छे मर्न जिउनको लागि त्यति धेरै सङ्घर्ष गर्ने मान्छेले त्यसै त आत्महत्या गरेन जस्तो चाहिँ हामीलाई लाग्छ। उहाँहरूले डिप्रेसनका कुराहरू निकालिरहनु भएको छ, डिप्रेसनको कुरा उहाँहरूले निकालिसके, डिप्रेसन भएको मान्छेलाई त मेडिकलमा हस्पिटलमा लगेर एउटा होइन उहाँलाई मेजर डिप्रेसनको कुरा आइरहेको छ। अझ मलाई एउटा बताइदिनुहोस् त, उहाँ डिप्रेसनमा भएकोले गर्दा उसले आत्महत्या गरेको हो भन्दै गर्दा यहीँको स्थानीयवासीले उहाँ त्यो दिन टोल सुधार समितिद्वारा जुन यो सरसफाइको अभियान राखेको थियो त्यो अभियानमा हुमिएर उहाँले एकदमै राम्रो तरिकाले त्यो दिन काम गर्नु थियो, हाँसेर चाहिँ त्यो दिन काम गर्नुभएको थियो, खुसी हुनुभयो थियो भन्दै गर्दा साँच्चै डिप्रेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कस्तो लाग्छ तपाईँलाई? त्यो डिप्रेसनमा कुनै हालतमा, मेरो विचारमा यदि डिप्रेसनमा भएको मान्छेले उहाँहरूको घरमा त्यत्रो मानसिक तनाव पनि रहेछ नि, उहाँलाई त घरयासी हिंसा पनि रहेछ नि, त्यत्रो भएको मान्छेले त्यत्रो घरमा सम्हालेर अहिलेसम्म पनि बस्न सक्थेन के, अब त्यत्रो टोल सुधारको त्यत्रो कार्यक्रममा उहाँ सहभागी हुनुभएको छ अनि कसरी त्यस्तो हुनसक्छ? उहाँ डिप्रेसन भएको मान्छेले त आफ्नो परिवारै सम्हाल्न सक्दैन नि, टोल सुधारको त्यत्रो कार्यक्रममा कसरी सारिक भएर उहाँहरूसँग मिलेर काम गर्न सक्नुभयो त नि? पहिला उहाँ डिप्रेसनको रोगी हुनुहुन्थ्यो भने त उहाँको अझै उहाँको सासूआमा नै मेडिकल फिल्डमा हुनुहुन्छ होइन, नर्सिङ कति वर्ष मैले 30-32 वर्ष नर्सिङमा काम उहाँले त्यत्रो अनुभव भएको मान्छेले त लानु पऱ्यो नि त हस्पिटल, घरमा राख्ने हो त उहाँलाई, उहाँ त उहाँको त्यो कुनै पनि त्यस्तो डिप्रेसनको कारणले चाहिँ हो जस्तो लाग्दैन। उहाँहरूको फ्यामिलीको पुरै उहाँहरूको फ्यामिलीको हिस्टोरी बुझ्दाखेरि पनि त्यो घरमा मान्छे त्यसै मरेको छैन, मारिएकै छ जस्तो लाग्छ कि हाम्रो सन्दर्भमा। उहाँको त्यो जुन लासको ऊ हेर्दा उहाँले कानुनी प्रक्रिया नपुर्याइकन लास काटेर लगेको देख्दा, छिमेकीहरूलाई पनि राम्रो इन्फर्मेसन नदिकन बाहिरबाट गाडी लिएर आएर लास चढाएर लाँदा, बाहिर कतै डुलिएर हिँडेर आइरहेको मान्छेले लास काटिरहँदा, यो योजनाबद्धको घटना हो कि भनेर हामीले एउटा के अरे न्याय नमरोस्, पीडित पक्षले न्याय पाओस् भन्ने आवाज, यो नारी आवाज चाहिँ दबाई के अरे उठिरहेको छ। प्रहरी प्रशासनले जो बाहिरबाट हिँड्दै गरेको व्यक्तिलाई बोलाएर डोरी काटियो भन्ने, प्रशासनले पनि होइन होइन, पुलिस प्रशासनले चाहिँ त्यो जो बाहिरबाट आएको व्यक्तिले डोरी काटेको छ त्यो व्यक्तिसँग अनुसन्धान गरै गरेन, त्यो अनुसन्धान गरे जस्तो छैन। अब हामीले अहिलेसम्म पुलिस प्रशासनले जुन डोरी काटेको मान्छेलाई अनुसन्धान गरेको छैन, उहाँ त मिडियामा आएर बोल्न पनि डराइरहनु भएको छ कि, जबरजस्ती बोल्न लागि हजुर उहाँलाई भनिदिनुहोस् भोलि तपाईँ फस्नुहुन्छ कि भन्ने आधारले सबैले भनेको माध्यममा उहाँले धेरै थोरै कुरामा
मात्रै खोल्नु भएको छ, अब कुन हिसाबले आएर डोरी काटियो, कुन सन्दर्भमा म यसरी आथेँ भनेर नि स्पष्ट खोल्न नि सक्नु भएको छैन कि अझै उहाँ दबाबमा पर्नुभयो कि तैँले नभन भन्नुभयो कि यस्तो कुन कारणले खोल्नु भएन त्यो नि अझै बुझिरहेन मामले त। प्रहरी प्रशासनले त हामीहरू प्रहरी प्रशासनमा पनि गएका थियौँ, उहाँले के भन्नुभयो भने हामीहरूले यो दिन यस्तो भयो, यो दिन यस्तो भयो, यो दिन यस्तो भयो, त्यसपछि हामीले 25 दिनको स्पष्टीकरण लिएर 26 दिनमा हामीले जिल्ला अदालतमा सबै प्रतिवेदन हामीले बुझाइसक्यौँ र आज जे जे गर्नुपर्ने अदालतले नै गर्ने हो र अदालतले जुन धरौटीमा छोड्यो त्यो अदालतको पाटो हाम्रो पाटो होइन पनि भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? अब होइन, अब न्याय दिने त अदालतले नै हो, कानुनी पाटोले नै हो, हामीले दिने त होइन होइन, तर पनि अनुसन्धान त सूक्ष्म तरिकाले जानु पऱ्यो नि, यहाँको बासिन्दाको पनि त आवाज सुन्नु पऱ्यो नि, त्यो फ्यामिलीलाई पनि बुझ्नु पऱ्यो नि त, फ्यामिलीको हिस्टोरी एउटा हामीले केही कुरा पछिको अब अहिले पछिको मान्छेहरूले थाहा पाउने त त्यो फ्यामिलीको त्यो एउटा हाम्रो देशकै केही कुरा थाहा पाउने पहिलाको हिस्टोरी थाहा पाएपछि पछिकाले थाहा पाउने हो नि त, पछिल्लो पुस्ताले थाहा पाउने, त्यस्तै अहिलेको यो फ्यामिलीको हिस्टोरीहरू बुझ्दै आउँदाखेरि त्यो परिवारमा कुनै पनि नारी आएर बस्नको लागि एकदम अप्ठ्यारो परिवार भइरहेको भएर उहाँ त्यो परिवारमा एकदम असहज भएर नै त्यस्तो भइरहेको क्या त्यहाँ, अब के भन्नु त्यसलाई त, अब हामीले अब प्रहरी प्रशासनले हाम्रो तरिकाले अनुसन्धान गरिन्छ गरिएको छ भन्नुभएको छ, हामीले त के भन्छ भने सूक्ष्म तरिकाले अनुसन्धान गरिदिनु, न्याय नमरोस्, पीडित पक्षले न्याय पाओस्, पीडकले कारवाही पाओस्, हाम्रो माग त्यति छ। फेरि जिता म्याम हाम्रो कार्यक्रममा स्वागत छ, धन्यवाद। पनि हामीहरूले आज भरतपुर महानगरपालिकाको यो 19 नम्बर वार्डमा जुन एउटा सविता भण्डारीको हत्या अथवा आत्महत्या भन्ने एउटा केस छ त्यो ठाउँमा तपाईँलाई हामीले आउँदै गरेको देख्दै गर्दा साँच्चै दिदी के रहेछ, केही निहाल्नु भयो तपाईँले? धन्यवाद। हामी यो घटना घटिसकेपछि ढिलै भए पनि हामीलाई चाहिँ यो घटनाको चाहिँ सहजीकरण गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर विभिन्न हाम्रा अभियन्ता नागरिक आम दिदीबहिनीहरूले चाहिँ एकदमै सूचना पठाइराख्नु भएको हुँदा हामीले यो विषयमा लेख्ने एडभोकेसी गर्ने, यो एउटा महिला हिंसा हो, पीडितलाई चाहिँ न्याय दिनुपर्छ, पीडकलाई सजाय दिनुपर्छ, हदैसम्मको सजाय दिनुपर्छ र यस्ता घटना दोहोरिनु हुँदैन भनेर हामीले एडभोकेसी लेख्ने सामाजिक सञ्जालहरूमा गरिराखेका थियौँ, तर प्रत्यक्ष हामी परिवारको सदस्यलाई नै चाहिँ हामीले हिजो मात्रै सम्पर्कमा रह्यौँ, पीडितको बहिनी र पीडितको आमा बुवालाई आज पनि भेट्यौँ हामीले, हामी त्यो परिवारप्रति एकदमै समवेदना व्यक्त गर्छौँ र यो न्यायको विषय हो, यो न्यायको विषय भनेको पीडितले मैले न्याय पाएँ भनेर अनुभूत नगर्दासम्म ऊ अन्यायमै परिरहन्छ र न्याय दिने भनेको विषय घटना भएको ठाउँबाट नै सुरु हुन्छ। न्याय भनेको एउटा चाहिँ कुनै किनेर कुनै सामान अथवा कुनै वस्तु ल्याएर कुनै रिप्लेस गर्दैमा चाहिँ न्याय अनुभूत गर्ने होइन, यो एउटा भावनात्मक पीडा हो, यहाँनिर एउटा आफूलाई अत्यन्तै मनपर्ने आफ्नो प्रिय आफूले कोखमा राखेर 9 महिना गर्भमा राखेर जन्माएर हुर्काएर होइन एउटा अर्को आमाको संसार देखाइरहेको त्यो छोरीले संसार छोड्दा त्यो घर त्यो परिवार त्यो आमा त्यो बाबा त्यो बहिनीलाई हुने पीडालाई हरेक मानवले अनुभूत गर्ने हो भने यस्ता खालका घटना घट्दैनथे होइन। यहाँनिर अमानवीय एउटा मानवको चेतनाको कमी एउटा शिक्षा संस्कारको कमीको कारणले यो घटना घटिरहँदा त्यो परिवारलाई झन् दैनिक त्यो घटनालाई चाहिँ बल्झाइराख्ने हजुरले यो भन्दै गर्दा हजुर चाहिँ एउटा चाहिँ स्वास्थ्य क्षेत्रको एउटा विज्ञ पनि हुनुहुन्छ, तपाईँ धेरै लामो स्वास्थ्य क्षेत्रमा पनि काम गर्नुभएको छ र हामीहरूले यहीँको स्थानीयवासीले के भन्नुभयो भने जुन दिन उहाँ झुन्डिनु भएको थियो त्यसको बिहान हाम्रो टोल सुधार समितिको प्रोग्राम थियो, सरसफाइको अभियान थियो, उहाँ सरसफाइको अभियानमा हुम्मिनु पनि भएको थियो र एकदमै खुसीका साथ सरसफाइ अभियान सफलता पनि हामीहरूले पार्यौँ, उहाँले पनि पार्नुभयो, घर जानुभयो, अब बेलुका त्यो घटना घट्छ र उहाँको फ्यामिलीले के भनिराखेको छ भने उहाँ एउटा मानसिक रोगी हो, त्यसले गर्दाखेरि डिप्रेसनमा आएर घटना घटाइएको भनिन्छ, डिप्रेसनको व्यक्तिले यसरी कसैलाई पनि सहयोग गर्न जान्छ कि जाँदैन, उसको मनस्पटलमा कस्तो खालको एउटा चाहिँ अनुभव? डिप्रेसन सामान्य नागरिकले डायग्नोसिस गर्ने होइन, यो रोग हो, मनोरोग हो, तर डिप्रेसन भन्ने कसले हो त भन्दा मनोचिकित्सकले होइन, र ती नानीलाई मनोचिकित्सकसँग पहिला लगिएको थियो थिएन, उनले कुनै त्यस्तो औषधि सेवन गरेकी थिइनन्, यी सबै कुराले चाहिँ उनको गतिविधिलाई नियन्त्रण पनि गर्छ, गतिविधिलाई चाहिँ सार्वजनिक पनि गर्छ, त्यसकारण जसले निरन्तर रूपमा औषधि सेवन गरिरहेको छ ऊ डिप्रेसनको रोगी उपचारार्थ छ, उसले सामान्य आफ्ना गतिविधि
लागि आफ्नो दैनिक काम गर्न सक्छ तर जसलाई त्यो गरिएकै छैन भने ऊ डिप्रेसनको रोगी हुन सक्दैन अब यहाँ दुईटै मनोरोग हो यदि यस्तो घरमा एउटा पारिवारिक ठाउँमा हत्या गरिन्छ भने पनि त्यो मनोरोग हो त्यो पनि एउटा मनोरोग हो कसैको हत्या गर्ने एउटा सोच आउँछ र हत्या गरिन्छ भने त्यो मनोरोग हो र आत्महत्या गरिन्छ भने पनि त्यो मनोरोग हो र आत्महत्या र हत्या दुवै चाहिँ मनोरोगको अन्तिम नतिजा हो कि यो एक्कासी एकदमै तुरन्तै हुने कुरा होइन यो दुर्घटना होइन होइन त्यस कारण यो अब योजनाबद्ध पनि हुनसक्छ र यो भइपरि आएको एउटा भनौँ न दुरुत्साहन मुद्दा पनि हुनसक्छ अथवा कर्तव्य ज्यान मुद्दा पनि हुनसक्छ यो वकिलले बोल्ने कुरा हो आउला हामी यति मात्रै भन्छौँ कि यो अपराध हो जसरी भए पनि अपराध हो यो हिंसा हो यो दुर्व्यवहार हो होइन यो परिवारले वर्षौँदेखि सबितामाथि गरेको व्यवहार होइन श्रीमानले होस् उसको अमाजुले होस् उसको सासु ससुराले होस् त्यति मात्रै होइन परिवारको आमा बुवा र उसको बहिनीले पनि उनको समस्यालाई समयमा नसुनिदिने होइन त्यसलाई उजागर गर्नलाई सहयोग नगरिदिने अनि आफ्नो परिवारको इज्जत सम्झिने अनि छोरीलाई विवाह गर्दाखेरि एटलिस्ट त्यो घरको वातावरणहरूलाई नबुझ्ने यहाँ धेरै कुराहरू चाहिँ छ त्यहाँभित्रको धेरै कुराको कमजोरीको कारणले एउटा घटना घट्न पुगेको छ त्यस कारण यसमा हामी सचेत हुन जरुरी छ र घटना त घटिसक्यो यो हो नै या त हत्या या त आत्महत्या दुईवटामा एउटा अनिवार्य हो यो हाम्रो आँखाले पब्लिकले भन्ने कुरा हो अब हामीले तपाईँलाई यो ठाउँमा आउँदै गर्दा र तपाईँको टिमै हामीले हाम्रो नेपाल हामी नेपालीको टिमै यो चितवनको भरतपुर महानगरपालिकाको टिमलाई पनि देख्यौँ अब तपाईँहरूको भूमिका कस्तो रहन्छ हाम्रो भूमिका हामी कानुनी रूपमा सहयोग गर्छौँ हामीले उहाँलाई काउन्सिलिङ गर्छौँ अघि नै पनि हामीले गरिसक्यौँ पीडितको बुवा आमाको अहिलेको स्वास्थ्य महत्त्वपूर्ण कुरा छ उहाँहरूलाई हामीले मनोपरामर्श पनि सहयोग गर्छौँ हामी मनोचिकित्सकको पनि सहयोग उहाँहरूलाई गर्न सक्छौँ र हामीले हाम्रो सम्पर्क नम्बर उहाँलाई दिएका छौँ हामी उहाँको अब निरन्तर टचमा रहन्छौँ र हाम्रो अधिवक्ताले उहाँको फाइललाई स्टडी गरेर अब कानुनी प्रक्रियामा कहाँनिर अप्ठ्यारो छ कहाँनिर भइरहेको छ यो कानुनी राज्यलाई चाहिँ स्थापित गर्नको लागि हाम्रो अधिवक्ताले त्यहाँ भूमिका खेल्नुहुन्छ जसरी रवि लामी छानेर एउटा रुकु कार्कीको एउटा शालिग्राम पुरासेनी पत्रकारको दुईवटा पत्रकारको बिचमा एउटा महिला मर्नेसम्मको अवस्था त्यही डिप्रेसनको विषय जोडिएको त्यही दुरुत्साहनको मुद्दा जोडिएको विषयमा हामीले गरेको सहयोग यो घटनामा पनि हामी त्यत्तिकै सहयोग गर्न तयार छौँ हामी सहयोग गरिरहन्छौँ गर्छौँ र यदि न्यायमाथि कुनै खेलबाड हुन्छ पहुँचका आधारमा यो ठुलो घर ठुलो परिवार सम्पन्न परिवार शिक्षित परिवारमा घटेको घटनालाई लुकाउने दबाउने कुरा हुन्छ भने फेरि हामी त्यति बेला गरेका सडक आन्दोलन पनि दबाबमूलक आन्दोलन पनि हाम्रो अभियानले छेड्छ धन्यवाद हजुरलाई धन्यवाद